guys, what's up? Welcome to my channel. It's me, Kormoy. As we said, especially my blog, I'm a villagers people. And I'm as being a villagers, I'm a key unza, but I get it off a letter. I could go. Make them a organic way, my family, so we could have a little money or so. And I'll tell you what I hear. It's a movie as you made a thought, my thoughts. I will keep what I know. चामल भिजाएर एउटा हुन्छ नि इलेक्ट्रिक सिस्टम एउटा आउँदाखेरि अनि मलाई लाग्यो कि अब धेरै योहरू हराउँदै जाँदैछ हाम्रो स्टेटमा अनि हाम्रो कन्ट्रीतिर कति अहिले मेसिनको चिजहरू आएर तर आज चाहिँ गुड लकको कुरा के थियो भन्दाखेरि मैले चाहिँ मेरो आफ्टर लङ टाइम कति वर्ष बाद वर्ष मैले आफ्नै आँखाले देख्नु पनि पाएँ एक्सपिरियन्स नै गर्नु पाएँ तर हाम्रो टाइममा चाहिँ यस्तो खालके चाहिँ हराइसकेको थियो बिकज मेसिन अनि आज चाहिँ हाम्रो घरमा अलिकति हाम्रो ट्रेडिसनल वेमा भन्नुपर्दा जेरो भन्छ त्यो बनाउनुको लागि चाहिँ हाम्रो घरमा चाहिँ त्यो पिठो बनाउनुको लागि चाहिँ चामल भिजाएर राख्नु भएको थियो अन्त त्यो चाहिँ ओखली भन्छ त्यसलाई त्यो ओखलीमा हालेर कुटेर बनाउने चिज हो अनि अलिकति एनर्जी पनि लस हुन्छ त्यसमा तर एकदमै मजा पनि आउँदो रहेछ सो आई डिड द एक्सपेरिमेन्ट अफ दिस आफ्टर लङ टाइम हामी सानसानो हुँदाखेरि देख्ने गर्थ्यौँ बट अहिले चाहिँ हामीले फिलहाल देख्नु पनि पाउँदैन सो आज चाहिँ आई वाज होपिङ द्याट के म पनि एउटा ब्लग बनाउँछु यसको विषयमा भनेर चाहिँ आई मेड दिस ब्लग एन्ड आई रियली इन्जोय आज किनकि मलाई एउटा विलेजको फिल पायो मैले होइन हामी यहीँ विलेजमै बस्नु थाल्छ हामी गाउँमै छ र पनि यस्तो कुराहरू धेरै पहिला पहिलाको हुन्छ नि गर्ने कुराहरू अब त्यति गरेको पनि छैन यहाँतिर अनि आज चाहिँ मेरो एक्सपिरिमेन्टको कुरा सेयर गर्नु खोजेको तपाईँहरूलाई एनी एन्ड वाट आई वन्ट टु से इज द्याट इट वाज रियली रियली गुड एन्ड इट वाज रियली अवसम फर मी द्याट आई रियली इन्जोय टुडे सो होप गाइस तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला मेरो यो भिडियो हेरेर सो इट वाज रियली अवसम क्या यति मजा आयो अनि यो पार्ट्सहरू मेरो अझै पनि स्टिल दुख्दैछ त्यही पक्रेर उचाल्नु पनि सकेको छुइनँ मैले यति साह्रो हार्ड हुँदो रहेछ अनि एनर्जी पनि धेरै लस्ट हुन्छ त्यो सबैलाई थाहा भएको कुरा हो सजिलो चाहिँ हुँदैन रहेछ त्यो I'm putting it.
Begha bhancha haina Begha is one of the best place in my life kina bhanda kheri chai aba yaha bata chai hami dherai dherai places haru pani janu najdik cha khasai bhannu parda kheri hamro border nepal garne pani hamile yaha kati pani lagdaina chai so as being a villager of Begha I'm really happy that ma chai yo place ma janmechu bhanne type ko pani kahile kahi feel huncha kya ani yaha bata chai ma ke bhanna chahanchu bhanda kheri tapai yaha bata esto esto place haru dekhcha kyo aba अहिले त तपाईँको टोटली रुखपातहरू धेरै घटेर गएको छ इट्स टोटली डिफरेस्टेसन राइट नाउ कति घरहरू बनिएर प्लस पपुलेसन धेरै हाई भएर चाहिँ पहिला जस्तो जङ्गल छैन सो त्यसले गर्दाखेरि चाहिँ वी क्यान सी हुन्छ नि भ्यूहरू धेरै धेरै प्लेसेसको भ्यूहरू हामी यहाँबाट हेर्नु पनि पाउँछ अनि यहाँ चाहिँ हाम्रो टुरिज्मको धेरै धेरै डेस्टिनेसन्सहरू पनि छ सो हेर्नुहोस् त्यो पारिदेखि चाहिँ गेजिङ वी क्यान सी गेजिङ इज फ्रम यहाँ अनि अहिले पिरो लागेर त्यति साह्रो क्लाइमेट राम्रो छैन इट्स भेरी भेरी क्लाउडी बिकज इट्स अबाउट टु रेन अनि त्यहाँ पानी रामला अन्त हाम्रो जति पनि छ वेस्टको म्याक्सिमम् जस्तो यहाँबाट देख्ने पनि गर्छ अनि विकेन सी नेपाल बोर्डर पनि यहाँबाट उता नेपाल बोर्डर पनि हामीले यहीँ घर बसी बसी विकेन सी द नेपाल बोर्डर अनि प्लस तपाईँहरूले त सुन्नु भएको होला रेडोडेन्ड्रम सेन्चुरी भन्ने वर्षेहरू त्यहाँबाट उकालो ट्रेकिङहरू धेरै धेरै प्लेसेसहरू छ अनि लेकहरू पनि ठुल्ठुलो लेकहरू पनि छ अनि वर्षेहरू हाम्रो यो साइड पर्छ यहाँबाट कति पनि टाइम लाग्दैन विदिन 2 आवर्समा हामी डाक पुग्छ त्यहाँबाट उकालो गयो भने 2 आवर्स 3 आवर्स 5 आवर्समा त हामी इजिली बसे पनि पुग्न सक्छ सो यस्तो टाइपको प्लेसेसमा हामी बसेर वी आर नट फिलिङ द्याट के भन्छ नि अब पहिला आफ्नै गाउँहरू मजाले घुमेर आफ्नै प्लेसेसहरू मजाले घुमेर मात्रै बाहिरको प्लेसेसहरू घुम्नु थियो अब हाम्रो यहाँमा भन्नैपर्दा इभन मैले पनि नै भइकन पनि म कति ठाउँहरू मेरो प्लेसेसहरूमा म पुग्नु पनि सकेको छुइनँ सो आइम रिलिज सेमलेस फर द्याट थियो अन्त मैले जति पनि हाम्रो एरियाहरू थियो त्यो त त्यतिकै मैले रिकभर गरेँ सो अब जुन चाहिँ नेक्स्ट ब्लगमा आइम गोइङ टु सो यु द भ्यू अफ नेपाल बोर्डर अनि सुन तपाईँहरूलाई म नेपाल बोर्डर मात्रै होइन तपाईँको नेपाल बोर्डरदेखि देख्ने नेपालको भ्यू अनि यता हाम्रो यतापट्टि गयो भने राइडोडेन्ड्रम सेन्चुरी बर्से भन्छ धाप त्योहरू पनि म तपाईँलाई देखाउँदैछु अबको नेक्स्ट कमिङ ब्लगमा त्योहरू हाल्नेवाला छु अनि यो भ्यूहरू हेर्नुहोस् तपाईँहरूले इट्स भेरी भेरी अवसम होइन यहाँबाट देख्नुहुन्छ हाम्रो मानेबुङ क्षेत्र देन्ताम मानेबुङ क्षेत्र सो वेस्टको प्लेसेसहरू एकदम दामी छ हामी चाहिँ यहाँ बेगामा बस्छ अनि यहाँ बेगामा बसी बसी पनि हामीले एज बिङ अ बुद्धिज्म हाम्रो निदाम नै बडा डाँडामा हामीले यहीँबाट दर्शन पनि गर्न सक्नुहुन्छ तर आज चाहिँ के भयो भन्दाखेरि वाज सनी डे बट अनसर्टेनली वाट ह्यापन्ड यो क्लाउडी भइरहेको छ यता पनि देखाइदिनुहोस् त माथि यो जुन चाहिँ क्लाउडी प्लेसेस छ यो क्लाउडी प्लेसेसहरूमा चाहिँ तपाईँको वर्षेहरू भन्छ तर अहिले एकदम क्लाउडी छ हेर्नुहोस् हाम्रो क्लाउड त्यहीँ हामीले फेस गरिरहेको छ अनि यो पाकुटा पनि देखाइदिनुहोस् भाइ नेपाल बोर्डरपट्टि नेपाल बोर्डरहरू यो साइडपट्टि पर्छ एकदम क्लाउडी भइरहेको छ यो पारि हाम्रो नेडामहरूको प्लेसेसहरू हो त्यहाँ पनि क्लाउडी भइरहेको रहेछ हात्तीढुङ्गा भन्ने रानी आइम सरी के भन्छ झाँक्रेढुङ्गा भन्छ त्यहाँ यो प्लेसेसहरूपट्टि छ र हाम्रो भ्यू अफ माई भिलेज चाहिँ यस्तै छ अनि अस्तिको ब्लग्समा तपाईँहरूलाई रोडहरू देखाएँ अब म बिस्तारै बिस्तारै तपाईँहरूलाई गाउँको हाम्रो गाउँको भिलेज कस्तो साइकल छ त्यो पनि आइम गोइङ टु सो यु सो गाइज प्लिज सपोर्ट मी एन्ड टु सब्सक्राइब फर माई च्यानल सो त्यति भन्न चाहन्छु थ्याङ्क यू अनि किप म यतिकै पोस्टहरू किप आइम गोइङ टु पोस्ट लट्स अफ भिडियो एन्ड त्यही हो सपोर्ट मी एभ्री वान एन्ड जस्ट गिभ मी अ लभ अनि त्यही हो आई जस्ट वन्ट टु एक्सपोज माई भिलेज एन्ड आई जस्ट निड सम हेल्प फ्रम यु गाइज अनि जति बेसी सब्सक्राइबर बेसी भयो अब चाहिँ जङ्गलपट्टि जाने हो जङ्गलको ट्रेकिङतिर जाने हो कति बङ्गाली मात्रै कति टुरिस्ट मात्रै अब हामी लोकल पनि जाने हो किनकि हाम्रो यहाँ प्लेसेस नि छ तर पनि वी कान्ट रिच बिकज हामीलाई अल्छी हुन्छ सो अब चाहिँ म जोसिने हो अनि म जाने हो घुम्ने हो अनि एक्सपोज गर्ने हो मेरो डेस्टिनेसन्स मेरो गाउँ पोइन्ट प्लेसेसहरूमा भएको जति पनि टुरिस्ट डेस्टिनेसन्सहरू छ त्यो सबै तपाईँलाई एक्सपोज गर्नेवाला छु सो गाइस वन्स अगेन जस्ट सपोर्ट मी